नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईलाई आजको यस भिडियोमा चाहिँ हामीलाई क्लास 12 को अकाउन्ट सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 3 मा रहेको फर्फिचर एन्ड रिइस्यु अफ शेयर है, शेयरको जफत र पुनर्जारी यो च्याप्टरलाई कन्सेप्ट सहित हामी मज्जाले डिस्कस गर्नेछौँ र यसमा हामीले तपाईलाई यो च्याप्टरमा चाहिने शेयर फर्फिचरको रिइस्यु र त्यसलाई हामीले रिइस्युलाई फेरि पुनः क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ, यसबाट आउने गेनलाई यसको हामी मजाले बुझाएर जर्नल पनि सिकाउने छौँ। र हाम्रो यो च्याप्टरको आजको पहिलो भिडियो, यो च्याप्टरको पार्ट 1 हो यो भिडियोमा। यसमा सबैभन्दा पहिला हामीले के बुझौँ भन्दाखेरि शेयर फर्फिचर भनेको के हो, शेयर जफत भनेको के हो, यसको बारेमा पहिला कन्सेप्ट क्लियर हौ है। शेयर जफत कति बेला हुन्छ भन्छ भने जब कम्पनीको शेयर किन्ने शेयर होल्डरले कम्पनीलाई तिर्नुपर्ने पैसा कम्पनीले माग्दाखेरि पनि तिर्दैनन् भने त्यस्तो बेलामा कम्पनीले त्यो बिक्री गरिसकेको शेयर खोसेर लिन्छ, फिर्ता लिन्छ, उनीहरूलाई कम्पनीको मेम्बरशिपबाट कटाइदिन्छ। यसलाई भनिन्छ शेयरको जफत अथवा शेयर फर्फिचर। जस्तै हेर्नुस्, हाम्रो एउटा कम्पनी छ, सपोज भन्ने हाम्रो सिक्रेट एजुकेसन भन्ने कम्पनी हो है। कम्पनी भइसके पछाडि मैले शेयर जारी गरेँ, मैले शेयर जारी गरिसके पछाडि तपाईँहरूले शेयर किन्नुभयो। तपाईहरु 5000 जनाले मेरो कम्पनीको शेयर किन्नुभयो, कसैले 10 किता, कसैले 50 किता, कसैले 100 किता यसरी शेयर किन्नुभयो। किनिसके पछाडि तपाईहरु सबैले मलाई शेयर किन्छु भनेर निवेदन हाल्दा एप्लिकेसनको किस्ताको त पैसा तपाई तिर्नु नै हुन्छ, अनिवार्य तिर्नुहुन्छ। एप्लिकेसनको त सबैले पैसा तिरेको हुन्छ। अब एलोटमेन्ट फर्स्ट कल सेकेन्ड कलको पैसा नतिरेको हुन सक्छ। त्यस्तो बेलामा कम्पनीले एलोटमेन्टको पैसा अथवा फर्स्ट एन्ड सेकेन्ड कलका पैसाहरु चाहिँ माग्नु भन्दा अगाडि 1 महिना अगाडि सूचना खुलाउँछ। ल हामी चाहिँ यो एलोटमेन्टको किस्ताको अथवा फर्स्ट एन्ड फाइनल कलको किस्ताको चाहिँ तपाईलाई पैसा माग्दै छौं, तपाईले 1 महिना भित्रमा हामीलाई कम्पनीलाई पैसा तिर्नु होला भनेर सूचना निकाल्छ। तिर्नेले तिरिहाल्छन्, तिरे भने ओके भइहाल्यो। फेरि पनि अझै पनि त्यो 1 महिनाको सूचना जारी गर्दा पनि अझै पनि कति व्यक्तिहरूले त्यो कम्पनीलाई पैसा तिर्दैनन्। नतिरिसके पछाडि फेरि कम्पनीले 3 महिनाका लागि चाहिँ फेरि 3 महिनासम्मको लागि चाहिँ अर्कोचोटि नोटिस निकाल्छ। यसलाई राष्ट्रिय स्तरको दैनिक पत्रिकामा यसलाई छापिदिन्छ। छापिदिसक्दाखेरि पनि त्यहाँबाट त्यो म्याच सकिँदाखेरि पनि जब उनीहरूले कम्पनीलाई तिर्नुपर्ने पैसा तिर्दैनन् भने त्यस पछाडि चाहिँ कम्पनीले ती व्यक्तिहरूलाई, जो व्यक्तिले कम्पनीले पटक पटक माग्दाखेरि पनि शेयरको पैसा तिरेनन्, ती मेम्बरहरूलाई कम्पनीको मेम्बरशिपबाट शेयर होल्डरको शेयर सदस्यबाट हटाइदिन्छ र जुन शेयर बिक्री गरेको थियो त्यो शेयर बिक्री गरेको शेयर कम्पनीले आफै फिर्ता लिन्छ, उनीहरूलाई कम्पनीको मेम्बरशिपबाट हटाइदिन्छ। अब हेर्नुस् है, जस्तै हामीले पैसा उठाउने एप्लिकेसनको किस्ता, एलोटमेन्टको किस्ता अनि कल किस्ता। कल भनेको फर्स्ट कल, सेकेन्ड कल, फाइनल कल हुन सक्छ। ती सबै व्यक्तिहरूले जो कम्पनीले शेयर हामीले लगेको थिए उनीहरूले सबैले एप्लिकेसनको पैसा तिरेको हुन्थे। नतिर्ने भनेको एलोटमेन्ट र एलोटमेन्ट भन्दा पछाडिको पैसा नतिर्ने हो। अब मानिदिउँ एकजना शेयर होल्डरले, एउटा राम भन्ने व्यक्ति रहेछ, राम भन्ने व्यक्तिले कम्पनीलाई यो एप्लिकेसनको पैसा तिरो, एलोटमेन्ट र कल मनीको पैसा तिरेन है। त्यस्तो बेलामा कम्पनीले पटक पटक माग्दा पनि तिरेन भने अब कम्पनीले यो व्यक्तिको शेयर खोसेर फिर्ता लिन्छ। अब उनीहरूले हामीले मेम्बरशिप दिएको हुन्छ, त्यो मेम्बरशिप रद्द गरिदिन्छ, सदस्यता रद्द गरिदिन्छ, शेयर सर्टिफिकेट क्यान्सल गरिदिन्छ। त्यहाँबाट त्यो उसलाई बिक्री गरेको शेयर आफैले फिर्ता लिन्छ। आफैले शेयर फिर्ता लिन्छ भने त्यसलाई भनिन्छ शेयर फर्फिचर अथवा शेयरको जफत भनिन्छ। अब आफैले फिर्ताले पनि राम भन्ने व्यक्तिले यो एप्लिकेसनको किस्ताको पैसा त कम्पनीलाई तिरिसकेकै हुन्छ। कम्पनीलाई तिरिसकेको भए पनि अब फेरि उसले, हाम्रो कम्पनीले रामको शेयर फिर्ता लिए पछाडि फेरि रामलाई पुनः एप्लिकेसनको पैसा फिर्ता चाहिँ गरिदिँदैन। रामले एप्लिकेसनको पैसा तिरिसकेको हुन्थ्यो, त्यो रामको लागि डुबो। अब किनभने उसले नियम भङ्ग गर्यो नि त, तिर्नुपर्ने बेलासम्म तिरेन, जरिवाना स्वरूप उसको पैसा डुबो। कम्पनीले शेयर रामलाई बिक्री गरेको शेयर पुनः खोसेर ल्याउँदाखेरि पनि रामले तिरेको एप्लिकेसनको पैसा चाहिँ रामलाई फिर्ता गरिदिँदैन। यस्तो हुन्छ यो केस। अनि कम्पनीले आफूले शेयर फिर्ता लिइसके पछाडि अब त्यो शेयर फेरि रामलाई होइन, जोबाट फिर्ता ल्यायो त्यसलाई होइन, अन्य पक्षलाई फेरि बिक्री गरिदिन्छ भने त्यसलाई रिइस्यु अफ शेयर भनिदिन्छ। यति कुरा छ। अनि शेयर रिइस्यु गर्दाखेरि जति फिर्ता गरेर ल्याएको छ, फिर्ता गरेको शेयर पुरै पनि रिइस्यु गर्न सक्छ, पुनः बिक्री गर्न सक्छ, अथवा त्यसको केही भाग पनि रिइस्यु गर्न सक्छ। अब हामीले यहाँ जर्नलपट्टि जाउँ। जर्नल बनाउँदाखेरि हामीलाई 3टा जर्नल हुन्छ। अब शेयर बिक्री गर्नु भनेको शेयर अरूलाई दिनु, शेयर क्यापिटल क्रेडिटमा हुन्छ।
सेयर फर्फिचर भनेको बिक्री गरेको सेयर पनि खोसेर फिर्ता ल्याउनु, त्यही भएर बिक्री गरेको सेयर पनि फिर्ता आउने भएर सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ। यसमा पार भ्यालु लाउने, पार भ्यालुले मल्टिप्लाई गरिदिने। फर्फिचर कति बेला हुन्छ भन्दाखेरि जब चाहिँ कल्सिङ एरियरको केस आउँछ त्यस्तो बेलामा फर्फिचर हुने हो, किनभने जब सेयर होल्डरले सेयर पैसा तिरेनन् भने फर्फिचर हुने हो, पैसा नतिर्नु केस भनेकै कल्सिङ एरियर हो, कल्सिङ एरियरको केसबाट फर्फिचर आउने हो, सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ। अब 2 एउटा कुरा ख्याल गर्ने, अब व्यक्तिहरूले पैसा तिरेनन् भने कल्सिङ एरियर, पैसा नतिरेकोलाई चाहिँ हामीले टु कल्स इन एरियर एकाउन्ट। र सेयर फर्फिचरको केसमा उल्टो हुन्छ, सेयर बिक्री गर्दा इस्यु गरेको केसमा कल्सिङ एरियर डेबिटमा हुन्छ, जब सेयर फिर्ता लिएर हामी चाहिँ फिर्ता ल्याउँछौँ भने खोसेर फिर्ता ल्याएको केसमा चाहिँ सेयर क्यापिटल डेबिटमा हुन्छ। नत्रभए सेयर इस्यु गर्दाखेरि जहिले पनि सेयर क्यापिटल क्रेडिटमै हुन्थ्यो जहिले पनि, तर फर्फिचर गर्दाखेरि त्यसलाई उल्ट्याउने हो, फिर्ता बिक्री गरेको फिर्ता ल्याउने। त्यस्तो हुँदाखेरि जर्नलका आइटमहरू पनि सबै उल्टेका हुन्छन्, सेयर क्यापिटल डेबिटमा हुन्छ, क्रेडिटमा हुनुपर्ने डेबिटमा हुन्छ, कल्सिङ एरियर डेबिटमा हुनुपर्ने यो क्रेडिटमा हुन्छ। कल्सिङ एरियर एकाउन्ट टु कल्सिङ एरियर एकाउन्ट, यसमा फर्फिचर सेयर इन्टु यसमा कुन रेट लाउनु भनेको छ नन पेमेन्टको रेट, नन पेमेन्टको रेट मल्टिप्लाई चाहिँ सेयर फर्फिचर सेयर इन्टु नन पेमेन्टको रेट लगाइदिने। अनि त्यस पछाडि 2 अब यदि डिस्काउन्ट र प्रिमियम छ भने, किनभने सेयर फर्फिचर पनि डिस्काउन्ट र प्रिमियमको केस हुनसक्छ। अब हामीलाई यदि डिस्काउन्ट छ भने त्यो डिस्काउन्टलाई 2 डिस्काउन्ट अन सेयर, सेयरमा भएको डिस्काउन्ट चाहिँ हामीले यहाँ क्रेडिट साइडमा लगाइदिने डिस्काउन्ट रेट है, डिस्काउन्ट रेट। जस्तै हामीले सेयर त्यो व्यक्तिलाई सेयर इस्यु गर्दाखेरि नै त्यो राम भन्ने व्यक्तिलाई कसले हामीले सेयर बिक्री गरेको, सेयर बिक्री गर्दाखेरि डिस्काउन्टको केसमा बिक्री गरेको छ भने डिस्काउन्ट क्रेडिटमा। एउटा कुरा तपाईँले ख्याल गर्ने, लस एक्सपेन्सेस डेबिट हुन्छ, इन्कम प्रोफिट क्रेडिट हुन्छ। अब डिस्काउन्ट भनेको त छुट हो, हामीले इस्यु गर्दाखेरि चाहिँ डिस्काउन्टमा इस्यु गर्यो भनेको छुटमा इस्यु गर्नु, कम प्राइसमा बिक्री गर्यौँ भन्न खोजेको त्यो नोक्सान थियो, डेबिटमा हुन्थ्यो इस्यु गर्दा केसमा। फर्फिचर गर्दाखेरि चाहिँ क्रेडिटमा आउँछ। अनि डिस्काउन्ट छ भने क्रेडिटमा लगाइदिने डिस्काउन्ट रेट बराबरी। अनि इनकेस प्रिमियम छ भने फेरि प्रिमियम डेबिटमा आउँछ, सेयर प्रिमियमको रेट बराबरी लगाइदिने। प्रिमियम दुईटा खाले हुनसक्छ, एउटा केसमा मात्रै प्रिमियम जान्छ नत्र जाँदैन। यो प्रिमियम जाने कन्डिसन चाहिँ कस्तो मात्रै हो भने यदि प्रिमियम प्राय प्रिमियम एलोटमेन्टको किस्तामा हुन्छ, यदि प्रिमियम एलोटमेन्टमा छ र कल्स इन एरियर पनि एलोटमेन्टमा छ भने मात्र। हेर्नुहोस् है, एउटा कुरा ख्याल गर्ने, यो प्रिमियम कति बेला मात्रै देखाउने भन्दाखेरि एउटा प्रिमियमको पैसा पेड गरिसकेको छ भने प्रिमियमलाई नदेखाउने, प्रिमियमको पैसा पेड गरेको छैन भने देखाउने। सपोज हाम्रो क्वेसनमा प्रिमियम खाले केस आयो, प्रिमियमको केस आयो है, प्रिमियमवाला केस आयो, त्यसलाई जर्नलमा यहाँ डेबिटमा देखाउने कि नदेखाउने भन्ने दुईटा केस हुनसक्छ। यदि त्यो राम भन्ने व्यक्ति जसको व्यक्तिको सेयर फर्फिचर गरेको त्यो फर्फिचरले चाहिँ प्राय प्रिमियम डिस्काउन्ट प्रिमियम भन्ने एलोटमेन्टको किस्तामा हुन्छ, त्यो प्रिमियम भएको त्यो फर्फिचर भएको व्यक्तिले चाहिँ एलोटमेन्टमा प्रिमियम हुन्छ, एलोटमेन्टको किस्तामा पनि पैसा तिरेको छैन फेल टु पेमेन्ट भनौँ, अनि फर्स्ट एन्ड फाइनल कलमा पनि फेल टु पेमेन्ट भनौँ भने त्यस्तो बेलामा मात्रै प्रिमियम देखाउने। तर हामीलाई क्वेसनमा प्रिमियम दिएको छ, त्यो प्रिमियम एलोटमेन्टको किस्तामा छ, र फेरि हामीलाई त्यो जो व्यक्तिको हामीले सेयर फर्फिचर गरेको छौँ उसले एलोटमेन्टको पैसा चाहिँ पेमेन्ट गरिसकेको छ, अथवा फेल्ड इन पेमेन्ट भनेर, अथवा कल्स इन एरियर चाहिँ फर्स्ट एन्ड फाइनल कलमा, फर्स्ट एन्ड फाइनल कल सेकेन्ड एन्ड फाइनल कलमा मात्रै हामीलाई कल्स इन एरियर छ भने त्यस्तो बेलामा चाहिँ हामीले प्रिमियमलाई देखाउनु हुँदैन। अब गर्ने तपाईँले जस्तै सेयर क्यापिटल एकाउन्ट डेबिट गरिदिने, मैले भनेको रेटले पार भ्यालुले रेट हालिदिने, प्रिमियम छ भने पनि लाउनु पर्ने भने प्रिमियमको रेटले हालिदिने, कल्स इन एरियर क्रेडिट साइडमा नन पेमेन्टको अथवा फेल टु पेमेन्टको रेटले हालिदिने, अनि डिस्काउन्ट पनि छ भने क्रेडिट साइडमा हालिदिने। डिस्काउन्ट र प्रिमियम एकैचोटि कहिले पनि हुँदैन, के डिस्काउन्ट हुन्छ के प्रिमियम हुन्छ, दुईटा मध्येमा एउटा। अनि 2 अझै क्रेडिट साइडमा ब्यालेन्स पुग्दैन, सेयर फर्फिचर अकाउन्ट भनेर ब्यालेन्सिङ फिगर लाउने, अथवा नपुगेको क्रेडिट साइडमा जति पैसा पुग्दैन हो त्यति लगाइदिने। अथवा तपाईँले पेमेन्ट रेट भन्दा पनि हुन्छ है, पेमेन्ट रेट भन्दा पनि हुन्छ। पेमेन्ट रेट भन्न खोजेको
कल्सिङ एरियर भनेको नन पेमेन्ट। त्यो रामले भनेको नतिरेको पैसालाई कल्सिङ एरियर भन्छ। जस्तै फर्स्ट कल सेकेन्ड कल फाइनल कलमा तिरेन भने त्यसलाई कल्सिङ एरियरमा ल्याउँछौँ। फर्स्ट कल सेकेन्ड कल फाइनल कलमा तिरेन भने हाम्रो एप्लिकेसन र एलोटमेन्टको त तिरेको हुन्छ हौ, तिरेको जतिको पैसा चाहिँ सेयर फर्फिचर हो। बिइङ भनिदिने यतिवटा सेयर चाहिँ यतिवटा सेयर फर्फिचर FORFEITED फर्फिटेड यतिको दरले भनेर भनिदिने। ल सेयर फर्फिचरको जर्नल सकियो। डिस्काउन्टमा आए पनि प्रिमियममा आए पनि जेमा आए पनि तपाईँले गर्न सक्नुहुन्छ। पारमा आएको छ भने डिस्काउन्ट र प्रिमियम केही पनि हुँदैन है। फर रिइस्यु पुनः जारी गर्दाखेरिको जर्नल सजिलो छ। रिइस्यु गर्ने भने त इस्यु गर्ने हो। इस्यु गर्दाखेरि पैसा आउँछ ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क अकाउन्ट DR डेबिटमा पेड अफ रेट त्यहाँ यतिले पेड अफ गरौँ भनेको हुन्छ। त्यो पेड अफ रेट लगाइदिने टु सेयर क्यापिटल अकाउन्ट भनेर यहाँ लगाइदिने पार भेल्यु। रिइस्यु सेयर इन्टु पार भेल्यु है। नम्बर अफ रिइस्यु सेयर टु सेयर क्यापिटलमा कतिवटा रिइस्यु सेयर गरेको, रिइस्युको सेयरको सङ्ख्याले अब फर्फिचरकै सेयरको सङ्ख्या जति नै पुरै रिइस्यु पनि गरेको हुनसक्छ अथवा फर्फिचरभन्दा कम सेयर रिइस्यु गरेको हुनसक्छ। क्वेसनमा भन्दै के हुन्छ, रिइस्युको सेयरले पार भेल्युलाई मल्टिप्लाई गरिदिने सेयर क्यापिटलमा लगाइदिने। इस्यु गर्दा त सेयर क्यापिटल फेरि पुनः बिक्री गरेको, सेयर क्यापिटल बिक्री गर्दाखेरि सेयर क्यापिटल दिनुपर्छ अरूलाई, यो क्रेडिट साइडमा गयो। रिइस्यु गर्दाखेरि पैसा आउँछ ब्याङ्क एकाउन्ट डेबिट गरिदिने। पेड अफ रेट जति पेड अफ गरेको छ त्यति लगाइदिने यहाँ, ठिक छ। अनि इनकेस हामीलाई अब रिइस्यु गर्दा पनि प्रिमियममा छ भने टु सेयर प्रिमियम अकाउन्ट भनिदिने। रिइस्यु गर्दाखेरि चाहिँ सपोज पार भेल्यु 100 रुपियाँ थियो, 100 रुपियाँको सेयर चाहिँ हामीलाई यतिवटा सेयर रिइस्यु गरियो फर यति। अनि पेड अफ चाहिँ हामीलाई जस्तै मानिदिउँ यो पेड अफ पैसा चाहिँ रिइस्यु गर्दाखेरि चाहिँ पेड अफ चाहिँ 100 भन्दा कम दियो भने त्यस्तो बेलामा हामीलाई डिस्काउन्टको केस मानिन्छ। त्यो डिस्काउन्टको केस हुँदाखेरि चाहिँ हामीले कममा है पार भेल्यु भन्दा कम प्राइसमा पेड अफ भेल्यु भनेको छ भने है रिइस्यु गर्दाखेरि पेड अफ भेल्यु अथवा पैसा रिसिभ भएको चाहिँ पार भेल्यु भन्दा कममा छ भने त्यो डिस्काउन्ट मान्छौँ। त्यस्तो बेलामा हामीले पार भेल्यु भन्दा कम पैसा आएको छ भने डिस्काउन्ट त डेबिटमा हुन्छ। यो इस्यु गर्दा त डिस्काउन्ट डेबिट हुन्छ। त्यसको ठाउँमा चाहिँ हामीले के गर्छौँ, सेयर फर्फिचर अकाउन्ट DR गर्छौँ। कति डिस्काउन्ट रेट भनेको पार भेल्यु भन्दा यदि पेड अफ रेट चाहिँ पैसा पाउने रेट चाहिँ कम छ भने जति रेट बराबरी कम छ त्यसलाई फर्फिचर अकाउन्ट डेबिट गरेर हामी हालिदिन्छौँ, ठिक छ। अनि हामीलाई पार भेल्यु भन्दा पैसा जस्तै पार भेल्यु 100 छ र पेड अफ भेल्यु चाहिँ 120 छ भने 20 बराबर प्रिमियम। पार भेल्यु 100 छ पेड अफ भेल्यु पनि 100 नै छ भने बराबरी भइहाल्यो ब्याङ्क एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट डेबिट र केही हुन्छ। यहाँ पार भेल्यु चाहिँ 100 छ, रिइस्यु गर्दा पार भेल्यु 100 छ तर हामीलाई त्यसको पेड अफ भेल्यु चाहिँ 80 मात्रै छ भने अनि 80 बराबर ब्याङ्कमा राख्छौँ, बाँकी भएको 20 बराबर सेयर फर्फिचर एकाउन्ट डेबिट गरेर लाउँछौँ है। यति ल। अब बिइङ भनिदिने डट सेयर रिइस्यु यतिवटा सेयर रिइस्यु भयो अनि @ लगाइदिने यतिको दरले भनेर। अब फर्फिचर र रिइस्यु गर्दाखेरि कम्पनीलाई फाइदा अथवा नोक्सान हुन्छ। प्राय गरी चाहिँ हामीले सेयर फर्फिचरबाट हामीलाई गेन नै हुन्छ है। किनभने हामीले सेयर खोज्दाखेरि चाहिँ त्यो व्यक्तिले पैसा तिरेन भने खोज्छौँ तर केही पार्ट चाहिँ तिरिसकेको हुन्छ, त्यसलाई त्यस्तो चाहिँ हाम्रो लागि फाइदा हुन्छ नि त। जस्तै कुनै पनि व्यक्तिले एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा तिरेन भने त्यसको सेयर हामीले पछिबाट खोज्ने हो, पटक सूचना जारी गर्दा पनि तिरेन भने खोज्ने हो। तर उसले हामीलाई एप्लिकेसनको रेट बराबरको त पैसा तिरेको हुन्छ जसरी भए पनि हो। त्यस्तो बेलामा प्राय सेयर फर्फिचरबाट चाहिँ हामीलाई गेन र लस मध्येमा प्राय गेन नै हुन्छ। गेन अन सेयर फर्फिचर ट्रान्सफर टु क्यापिटल रिजर्भ। सेयर फर्फिचरको गेनलाई चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि सेयर फर्फिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर लगाइदिने, ठिक छ। यसरी लगाइदिने डेबिट र क्रेडिटमा। अब यसको हामीले यहाँ वर्किङ नोट गर्नुपर्ने हुनसक्छ। बिइङ गेन ओन सेयर फर्फिचर ट्रान्सफर टु क्यापिटल रिजर्भ भनिदिनु सकियो। के भनिदिने अरे गेन ओन सेयर फर्फिचर ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेर भनिदिने सकियो। ल यति कुरा आयो।
अब यहाँ आउँदै गर्दाखेरि हामीलाई एउटा फर्मुला यो क्यापिटल रिजर्भ कसरी निकाल्ने भन्ने कुरा आउँछ। यदि हामीलाई ख्याल गर्नुहोस्, यदि हामीलाई फर्फिचर सेयर र रिइस्यु सेयरको सङ्ख्या बराबरी छ भने, यदि ख्याल गर्नुहोस् है, एउटा नोट है, एउटा फर्मुला म आफै भनिदिन्छु, तपाईँ लेख्नुहोस्। यदि फर्फिचर सेयर र रिइस्यु सेयरको सङ्ख्या बराबरी छ भने हामीलाई सेयर फर्फिचरबाट गेन कति हुने भन्दाखेरि त यो सेयर फर्फिचर भनेको क्रेडिट साइडमा छ, सेयर फर्फिचर सिआर साइडको एमाउन्ट माइनस सेयर फर्फिचरको डेबिट साइडको एमाउन्ट, यो एमाउन्ट माइनस यो एमाउन्ट गरिदिनुहोस्, जति आउँछ त्यही हुन्छ क्यापिटल रिजर्भ अथवा सेयर फर्फिचरको गेन। ठिक छ। अब कोही बेला हामीलाई सेयर फर्फिचरको सङ्ख्या र रिइस्युको सङ्ख्या फरक हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामीले क्यापिटल रिजर्भ कसरी निकाल्ने भन्ने कुरा आउँछ, त्यो कुरा म सिकाइदिन्छु है। म एउटा फर्मुला लेखाइदिन्छु, तँले लेखाइदिएको फर्मुलाले चाहिँ हामीलाई के गरिदिन्छ भन्दाखेरि सेयरको सङ्ख्या फर्फिचर र रिइस्युको सङ्ख्या सेम भए पनि फरक भए तापनि है, फर्फिचर र रिइस्युको सेयरको सङ्ख्या बराबरी भए पनि फरक भए पनि त्यो लेखाइदिएको फर्मुलाले पुगिहाल्छ। ल यो क्यापिटल रिजर्भ है, यो क्यापिटल रिजर्भको एमाउन्ट बराबरी यो फर्फिचर सिआर, यो क्रेडिट साइडको फर्फिचर अथवा हाम्रो फर्फिचरवालाको जर्नल इन्ट्रीको जुन सिआर साइडमा फर्फिचर हुन्छ यसको एमाउन्ट डिभाइड बाई नम्बर अफ फर्फिचर सेयर है, आइटियुआर नम्बर अफ फर्फिचर सेयर। यो फर्फिचर सेयरको भन्ने जर्नल इन्ट्रीको सिआर साइडको फर्फिचर सेयरको एमाउन्ट जति आउँछ यसलाई नम्बर अफ फर्फिचर सेयरले डिभाइड गरिदिने माइनस अब फेरि फर्फिचर डिआर भनेको यो रिइस्यु गर्दाखेरिको डेबिट साइडमा भएको फर्फिचरको एमाउन्ट डिभाइड बाई नम्बर अफ रिइस्यु सेयर नम्बर अफ रिइस्यु सेयरले डिभाइड बाई गरिदिने, किनभने यो फर्फिचरवाला जर्नल इन्ट्रीको फर्फिचरको एमाउन्टलाई नम्बर अफ फर्फिचरले डिभाइड गरिदिने अनि रिइस्युवाला जर्नलको फर्फिचरको एमाउन्टलाई नम्बर अफ रिइस्यु सेयरले डिभाइड गरिदिने। जति आउँछ यति डिभाइड गर्दा फर्फिचर र रिइस्युको पर सेयर आउँछ इन्टु नम्बर अफ रिइस्यु सेयर नम्बर अफ रिइस्यु सेयर। ल नम्बर अफ रिइस्यु सेयरले मल्टिप्लाई गरिदिने। अब यसको हामीले हिसाब निकाल्ने त हामीले हिसाबमै सिक्छौँ। हामी अर्को पार्टदेखि यो पनि हामीलाई फर्फिचर पनि जोडिएको एप्लिकेसन एलोटमेन्टमा फर्फिचर पनि जोडेर आउने हिसाब हामी सिक्नेछौँ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्दै हामी अर्को पार्टमा भेट्नेछौँ भन्दै यो पार्टबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला र अहिलेसम्म च्यानलमा जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर पनि गर्नुहोला भन्दै तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। इक्जामको राम्रो तयारी गर्नुहोला। नमस्ते।